त्यसकारणले गर्दाखेरि यो घर पनि हेर्नुस् न मापदण्ड विपरीत नै छ भनिएको छ घर टोटकार भएको त्यस्तो तपाईहरुले चाहिँ पक्ष चाहिँ गर्नु भएन हुँदैन हेर्नुस् महानगरले महानगरले कहिले पनि पक्षपात पूर्ण काम गर्दैन त्यही समाज जान्छ भोलि हामीलाई बाटो चाहियो भन्दै हाम्रो नम्मरी जग्गाको बाटो हो हामीले समाज हिँडोस् भनेर बाटो दिएको छ त्यो बाटो अब बन्द हुन्छ त्यस्तो हो नि त तपाईले बाटो दिनु भयो भन्दैमा सार्वजनिक जग्गामा तपाईले घर बनाउन त मिलेन समाज ए भाइ समाजले मलाई बाटो देऊ यो सार्वजनिक जग्गा तपाईले भोग गर्नु भनेर समाजले समाजले भन्नु भएन यो सम्बन्धित निकायले महानगरले भन्नु पर्यो तपाईले कानून सबलाई बराबर आज नभत के भोलि भत्किन्छ यो कन्फर्म हैन अवैधानिक संरचनाहरु अनाधिकृत संरचनाहरु तपाईको चाहिँ निर्णयमा भएको संरचनाहरु भगिन्छ तपाईले आफै देख्नु भएको छ त आफै पनि त लागिरहनु भएको छ नि त कुनै पनि नागरिकले कुनै पनि व्यक्तिहरुले चाहिँ आफै भत्का लैजान्छु भन्दाखेरि हाम्रो सामान बिगार्ने उद्देश्य होइन हाम्रो गाडी लानु पर्यो समाजका मान्छेहरु बसेर हामीलाई अकुपाई गर्न देखाउन उनीहरुलाई हामीले 100 स्क्वायर फुट उता नम्बरी बाटो दिएर छोड दिएर अनि हामीले यो पर्खा लाउन दिएको हो हामीलाई उपभोग गर्न देखाउन तपाईले देख्न सक्नुहुन्छ यहाँ तहस नहस पारेको छ महानगरको डोजले जुन चाहिँ सरकारी जग्गा अतिक्रमण गरेर बनाएको थियो र यहाँ चाहिँ पुरै घटना पर आदि आदि पर्ने र यहाँ चाहिँ पुरै यहाँ चाहिँ औषधि पसल राखेको थियो भने त्यो पनि अहिले यो अवस्थामा भत्काइएको छ र बारम्बार भन्दा पनि नमानिसकेपछि यतिखेर बालनको टिम आएर डोजर आएर यसरी भत्काएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ यो तलको पाण्डे सर यो तलको यो ठुलो घर चाहिँ के हुन्छ यो चाहिँ विवाद भयो यो चाहिँ एउटा घर विवाद होइन होइन छानी छानी होइन यहाँनिर तपाईँको यो अहिले 3 फिट जति पऱ्यो भनेको छ हेर्नुहोस् होइन हाम्रो इन्जिनियर साहब पनि साथै हुनुहुन्छ त्यो 3 फिट जति परेको ठाउँमा चाहिँ अहिले त्यो भत्काउनलाई असिलो भयो त्यस कारणले गर्दाखेरि यो घर पनि हेर्नुहोस् न मापदण्ड विपरीत नै छ भनिएको छ घर टोटकार भएको त्यस्तो हुँदैन हेर्नुहोस् महानगरले महानगरले कहिले पनि पक्षपात पूर्ण काम गर्दैन कानुन सबलाई बराबर आज नभत के भोलि भत्किन्छ कन्फर्म हेर्नुहोस् अवैधानिक संरचनाहरू अनाधिकृत संरचनाहरू तपाईँको चाहिँ निर्णयमा भएको संरचनाहरू भगिन्छ तपाईँले आफै देख्नु भएको छ त आफै पनि त लागिरहनु भएको छ नि त कुनै पनि नागरिकले कुनै पनि व्यक्तिहरूले चाहिँ आफै भत्का लैजान्छु भन्दाखेरि हाम्रो सामान बिगार्ने उद्देश्य होइन हाम्रो गाडी लानु पऱ्यो कतिपय मान्छेहरूले चाहिँ यहाँ सांसदको चाहिँ पावर लाए मान्छे हुन् त्यस्तो सरलाई फोन आयो माथिबाट थ्रेट आयो भन्नु नो हामी महानगरको एउटा चाहिँ स्थानीय सरकारको चाहिँ नियमअनुसार निर्णयअनुसार अगाडि बढ्ने कर्मचारी हो हामी कसैलाई दबाबको प्रभाव छैन धन्यवाद दर्शक महानुभावहरू यो तपाईँले देखिराख्नु भएको छ यो दृश्यमा देखाइएको ठुलो घर पनि यो सार्वजनिक सम्पत्तिभित्र पर्छ सार्वजनिक जग्गामा पर्छ र यसलाई पनि भत्काउनु पर्छ भन्ने कुरा उठिरहेको थियो यद्यपि अहिले चाहिँ मैले महानगरपालिका प्रमुख राजु पाण्डेज्यूसँग कुरा गरेँ किन यो घर चाहिँ भत्काइएन भन्दाखेरि उहाँको जवाब चाहिँ यो भत्काउनको लागि अलिकति अप्ठ्यारो भएको र यो घरको हाइट धेरै नै भएको कारणले यो भत्काउन चाहिँ भत्काउने नै हो तर अहिले चाहिँ अलिकति असहज भएको कारणले यसलाई चाहिँ भोलि भत्काउँछौँ भन्ने उहाँको जवाब रहेको छ र यहाँका स्थानीयहरूले चाहिँ केही विरोध जनाइराख्नु भएको छ यो छानी छानी घरहरू भत्काइराख्नु भएको छ तपाईँहरूले चाहिँ भत्कायो भने अथवा 100 मिटर 50 मिटर जति पनि भत्काउनुहुन्छ त्यो चाहिँ सार्वजनिक जग्गामा रहेका सबै संरचनाहरू भत्किनुपर्छ किन तपाईँहरूले यस्तो पक्षपात गरिराख्नु भएको छ भनेर विरोध गरिराख्नु भएको छ यद्यपि महानगर प्रहरीका प्रमुख राजु पाण्डेले भने त्यस्तो नभएको र भोलि आज नभत्किएका संरचनाहरू भोलि भत्किने र यो अभियान निरन्तर रहने उहाँले हामीलाई जनाउनु भएको छ यो दृश्य तपाईँले हामीले देखिरहेका छौँ यति बेला पनि यो एउटा घर रहेको छ जुन घर चाहिँ अगाडि पनि घर छ र पछाडि पनि घर छ बिचको यो एउटा सानो घर तपाईँले दृश्यमा देखिराख्नु भएको छ त्यो दृश्यमा देखिएको घर चाहिँ सार्वजनिक जग्गामा रहेको कुरा उल्लेख हुन आएको छ जसको सामानहरू चाहिँ यति बेला चाहिँ सारिरहेका छन् र महानगर प्रहरीले पटक पटक निर्देशन बिहानैदेखि आज यो अभियान सुरु भएको बिहानैदेखि यो हटाउनुहोस् सार्वजनिक सम्पत्तिभित्र पर्ने जग्गाहरू जग्गामा पर्ने यो संरचनाहरूको सामानहरू तपाईँ सार्नुहोस् आज यो जसरी भए पनि भत्किन्छ भन्नेको जानकारी हामीले पाएका थियौँ सुन्न पाएका थियौँ देख्न पाएका थियौँ यद्यपि उहाँहरूले चाहिँ होइन यो चाहिँ हामी सारिहाल्छौँ आफै सार्छौँ अहिले नभए पछि सार्छौँ भनेर भनिराख्नु भएको थियो अन्तत
अहिले महानगरपालिका प्रमुख आफै गएर चाहिँ अहिले नै भत्काउनु पर्छ यसलाई भनेर अग्रसर रूपमा देखिनु भएको छ। यहाँ गेट तपाईले देखिराख्नु भएको छ, गेट अहिले च्यानल गेट चाहिँ उठाइसकेको छ, प्रहरीले यहाँबाट सार्दै हुनुहुन्छ र भित्रपट्टिको त्यो एउटा सानो घर पनि भत्काउने को लागि यहाँ डोजर तैनात अवस्थामा राखिएको दृश्य तपाईले हामीले प्रत्यक्ष रूपमा सम्प्रेषण गरिरहेका छौँ। आज यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 अन्तर्गत पर्ने यो अनामनगर क्षेत्रको यो एरिया बिहानैदेखि धेरै नै तनावग्रस्त जस्तो बन्यो, तपाईँले यो दृश्य देखाइरहेका छौँ र यहाँ उल्लेखनीय रूपमा चाहिँ नेपाल प्रहरीका साथीहरू त्यसै गरी सशस्त्र प्रहरीका साथीहरू र महानगर प्रहरीका साथीहरू पनि यहाँ ठुलो उपस्थिति रहेको छ र यहाँका स्थानीय बासिन्दाहरू पनि हेर्नेको पनि त्यत्तिकै भिड रहेको छ भने यहाँका घरका घरधनीहरू उहाँहरूको पनि त्यत्तिकै भिड रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले दर्शकमान यो गेट चाहिँ कसरी निकालिराख्नु भएको छ, त्यहाँ अलिकति फोकस गरिदिनु होला, यो गेट उठाइराख्नु भएको छ, यतिखेर महानगर प्रहरीका केही साथीहरूले त्यसलाई चाहिँ निकाल्न खोजिराख्नु भएको छ र यो भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ, त्यो तपाईँको प्रतिक्रिया तपाईँको सल्लाह सुझाव पनि तल कमेन्ट बक्समा लेख्नु नबिर्सिनु होला, म त्यो तपाईँलाई अनुरोध गर्न चाहन्छु र यो कार्यलाई यो महानगरको यो अभियानलाई तपाईँले के भन्नुहुन्छ त्यो पनि व्यक्त गर्नु होला। हिजो मात्र 1,28,000 समाजका मान्छेहरू बसेर हामीलाई यो अकुपाई गर्न देखाउन् उनीहरूलाई हामीले 100 स्क्वायर फुट उता नम्बरी बाटो दिएर छोडिदिएर अनि हामीले यो पर्खा लाउन दिएको हो, हामीलाई उपभोग गर्न देखाउन्, अब अहिले सटापटा गरेको हो, अब त्यो बाटो हामीलाई यो हामीलाई उपभोग गर्न दिएन भने हामी त्यो बाटो पर्खा लगाइदिने हो, त्यति हो भन्नुको मतलब। तपाईँहरूले चाहिँ यसको यो जग्गाको बदलामा हामीलाई नम्बरी जग्गा दिएर किनिदिएर बाटो खोलिदिएको छ हामीले समाजलाई, अब के हुन्छ, अब केही पनि हुँदैन, अब पर्खा लाग्छ। यसको कागजातहरू छ, सबै थोक छ, सबै थोक छ, कागजात किन हुँदैन, सबै यहाँ बोकिराख्नु भएको छ, अब यही समाज जान्छ भोलि हामीलाई बाटो चाहियो भन्दै, हाम्रो नम्बरी जग्गाको बाटो हो, हामीले समाज हिँडोस् भनेर बाटो दिएको छ, त्यो बाटो अब बन्द हुन्छ। तपाईँले बाटो दिनुभयो भन्दैमा सार्वजनिक जग्गामा तपाईँले घर बनाउन त मिलेन, समाजले भन्नु भएन, यो सम्बन्धित निकायले महानगरले भन्नु पर्यो, होइन हामी हाम्रो बाटो फिर्ता लिन्छौँ, हामीलाई पास गरेको छैन, चित्त काट गरेको छैन, हाम्रा बोकै त हाम्रा लाल पूर्जामा छ, भोलि हाम्रो त बन्द हुन्छ, अनि यिनीहरू फेरि महानगरपालिकामा जाउँ न, सबै वरिष्ठ नेता कर्मचारीहरू छन् यहाँ, वकिल त्यहीँका को हरेक कुराहरू, आज कोही पनि आएन यहाँ बोल्न। भनेपछि तपाईँको यो संरचना हटाउनको लागि तपाईँ तयार हुनुहुन्छ, तर तपाईँको त्यो जग्गा चाहिँ तपाईँ त्यो हामी बन्द गर्न तयार छौँ, संरचना त हामी हटाउँछौँ, अर्काको सम्पत्तिमा हामी लालच गर्दैनौँ, भोलिको दिनमा समाजको लागि हामीले गरेका थियौँ, समाज अब चिनियो, समाज अब हामीले छोडिदिउँ, हामी यसो छोडिदिन्छौँ, हामी अर्को सम्पत्ति लिँदैनौँ। अनि त्यो नमिल्ने कुरो भयो, नमिल्ने त्यो एन्सर गरिदिने, अब यहाँनिर आयो यो यो पनि अहिले दर्शक महानुभावहरू यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो घर अनामनगरमा चाहिँ यो जुन जुन घरहरू चाहिँ सार्वजनिक जग्गामा बनिएका छन् ती घरहरू चाहिँ भत्काउन पारिरहेको छ, यति यो घर भत्काउनको लागि धेरैचोटि भनिसकिएको भए तापनि अहिलेसम्म कुनै सामानहरू यहाँबाट नहटाइसकेको हुनाले यतिखेर काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे आफै स्वयं भित्र गइसक्नु भएको छ, भित्रको माहौल के छ के भइरहेको छ तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ, कैद गरिराखेका छौँ क्यामेरामा, यो दृश्य देख्न सक्नुहुनेछ, यहाँ चाहिँ के भन्दै हुनुहुन्छ उहाँले, यद्यपि बाहिरबाट केही सामानहरू नहटाएको जस्तो देखिए पनि भित्रबाट चाहिँ सामानहरू हटाउने कार्यहरू चाहिँ भइराखेको रहेछ, उहाँ जो सुरु चाहिँ भइसकेको रहेछ, उहाँले निर्देशन पहिल्यै दिइसक्नु भएको थियो, यद्यपि अहिले चाहिँ सुरु भएको रहेछ, हामी चाहिँ देख्न सक्नुहुन्छ यही ठुलो घर र यतिखेर डोजर आइसकेको छ र यो घरको भाग पनि सरकारी जमिनमा पर्ने हुँदाखेरि तपाईँले साइड साइडको देखिराख्नु भएको छ, हटाउन सुरु गरेको छ,
Thank you.
ماكدار بولار بولار.